आज महाशिवरात्रि आराध्य देव भगवान शिव को पूजा आराधना करी पर्व मनाई पशुपतिनाथ सहित मुलुकभर का शिवालय में भक्तजन को घुइचो। महाशिवरात्रि ध्यान में राखर गौशाला र आसपास का क्षेत्र में सवारी साधन प्रवेश में रोक, वैकल्पिक बाटो प्रयोग ट्राफिक प्रहरी को आग्रह। आज सेना दिवस, नेपाली सेनाले मुलुकभर विविध कार्यक्रम गरी मनाउँदै सैनिक मंच टुडी खेलमा विशेष समारोहको आयोजना। कर्फ्यू आदेश उल्लङ्घन गर्दै सुर्खेतको वीरेन्द्रनगरमा बिहानैबाट प्रदर्शन, झडपमा 8 प्रहरी सहित 10 जना घाइते, 23 प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। एमसीसी संसदबाट अनुमोदन भएको दुई दिनपछि प्रमुख प्रतिपक्षी एमालेले धारणा सार्वजनिक गर्दै अध्यक्ष ओलीले दिउँसो पत्रकार सम्मेलन गर्ने। एमसीसी अनुमोदन में असहमति जनाउँदै गण्डकी सत्ता गठबन्धनबाट राष्ट्रीय जनमोर्चा बाहिरियो, समर्थन फिर्ता लिए सरकार पनि अल्पमतमा पर्ने। कर्णाली प्रदेश सरकार गठन को 4 महीना पूरा, चालूतर्फ 18.70% र पुँजीगततर्फ 9.27% बजेट खर्च, 7 किलोमिटर सड़क कालो पत्रे। निर्वाचन आयोगद्वारा चैत 15 गते अघि नै कर्मचारीलाई आफू कार्यरत रहेकै कार्यालयमा फिर्ता गर्न निर्देशन, निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र काजमा खटाउन वा सरवार नगर्न आग्रह। स्थानीय तह निर्वाचनको लागि उम्मेदवारी दर्ता गर्नुअघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने निर्वाचन आयोगको प्रस्ताव सरकारद्वारा अस्वीकार, उम्मेदवार बस्नासाथ जनप्रतिनिधि पद निष्क्रिय हुने प्रावधान राखिने। निर्वाचनमा खटिने म्यादी प्रहरीको म्याद खट्यो, यसपटक 40 दिनका लागि म्यादी प्रहरी भर्ना गरिने, तलब प्रहरी जवान सरह। आन्दोलनमा लागेका कारण हटाइएका 233 शिक्षकलाई पुनर्बहाली गर्ने सरकारको निर्णय, 284 जनाले एकमुष्ट आर्थिक सहायता पाउने। बलात्कारको आरोप लागेका मुगुका सांसद मोहन बानिया पक्राउ, नेपालगञ्ज विमानस्थलबाट पक्राउ गरिएको बाके प्रहरीद्वारा जानकारी। बालिका हत्यामा संलग्नलाई कडा कारवाहीको माग गर्दै मोरङको लेटाङमा प्रदर्शन, प्रहरी हिरासतमा रहेका अभियुक्तको घरमा आगजनी। उदयपुरमा बर्ड फ्लू भेटियो, 1600 कुखुरा मरे, 5000 नष्ट गर्ने तयारी। युक्रेनबाट नेपालीलाई फिर्ता ल्याउन जर्मन दूतावासको पहल, समस्यामा परेका नेपालीलाई पोल्यान्ड, स्लोभाकिया, हंगेरी र रोमानियामा प्रवेश दिन दूतावासको आग्रह। डिटो पत्र बजारमा हितग्राही खाता, डिम्याट खाता 50 लाख नाग्यो, चालू आर्थिक वर्षको 8.5 महिनामा 13 लाख खाता थपियो, मेरो सेयरको संख्या पनि 41 लाख बढी। जुम्लाको सिन्जा गाउँपालिकाले थाल्यो खस भाषाको जगेर्ना, पाठ्यक्रम नै तयार गरी गाउँपालिकाका सबै विद्यालयमा खस भाषाको अध्यापन सुरु। ब्लड बैङ्क नहुँदा सङ्खुवा सभाका नागरिक समस्यामा, ब्लड बैङ्क स्थापनाका लागि उठाइएको 25 लाख रकम र विभिन्न संस्थाबाट प्राप्त उपकरण अझै प्रयोगविहीन। संस्थापक सेयर कारोबारमा कडाई, एउटा बैङ्कको संस्थापक सेयर भएका व्यक्तिले अन्य कारोबार गर्नुपर्दा राष्ट्र बैङ्कको अनुमति लिनुपर्ने। युक्रेनमा आक्रमण तीव्र बनाएसँगै रुसमाथि प्रतिबन्ध लगाउने क्रम बढ्यो, फिफा र युईएफएद्वारा रसियाको राष्ट्रिय टोली र सबै क्लब निलम्बन। इटालियन सीरी ए फुटबलमा एटलान्टाको शानदार जित, साम्पडोरियालाई 4-0 हराउँदै एटलान्टा 5 औं स्थानमा बलियो। रुसले हालसम्म 56 वटा रकेट र 113 वटा क्रूज क्षेपयास्त्र प्रहार गरेको युक्रेनको भनाई, प्रतिबन्धित थर्मोबारिक हतियार प्रयोग गरेको अमेरिकाका लागि युक्रेनी राजदूतको दावी। बेलारुसमा भएको रुस र युक्रेनका प्रतिनिधिमण्डल बीचको बैठक सकियो, युक्रेनद्वारा तत्काल युद्ध विरामको माग, दोस्रो चरणको वार्ता गर्न दुवै राष्ट्र सहमत। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले युक्रेनमा रुसद्वारा भएको आक्रमणबारे छानबिन गर्ने, छानबिन गर्न बलियो र तार्किक आधार रहेको आइसिसी अभियोजक करिम ए खानको भनाई। युक्रेनी सीमामा तैनात रुसी सेनामध्ये करिब 75% युक्रेन प्रवेश गरेको अमेरिकी रक्षा मन्त्रालयको दावी, रुसी सेना राजधानी कियेभतर्फ बढिरहेको स्याटेलाइट तस्विरहरू सार्वजनिक।